खरसाङ फुटबल एसोसिएसनको आयोजनामा आजदेखि सुरु भयो खरसाङ महकुमा स्तरीय गर्ल्स फुटबल प्रतियोगिता। गर्ल्स फुटबल खेलाडीहरू र महिला सशक्तिकरणको लागि केएफएको आयोजनामा खरसाङको मन्टिभिट खेल मैदानमा आजदेखि सुरु भएको महिला फुटबल टुर्नामेन्टको उद्घाटन खेल सिविटार र टुङ माझ भएको थियो भने यस खेलमा सिविटारले टुङलाई 2-0 पराजित गरे। आजको गर्ल्स फुटबल टुर्नामेन्टको उद्घाटन खेल विषयमा यस टुर्नामेन्टको संयोजक दावा दोर्जे रुम्बाले विस्तृत रूपमा जानकारी गराएका छन्। र आजदेखि चाहिँ हाम्रो जुन चाहिँ वुमेन्सको फुटबल जुन चाहिँ थियो टुर्नामेन्ट कार्निभल भन्छ हामी त्यो चाहिँ स्टार्ट गरेको थियौँ आज। र फर्स्ट म्याच चाहिँ तपाईँको आज हामीले 3 म्याच गरेको थियौँ र अहिलेसम्म 2 म्याच खेलिसक्यो। र फर्स्ट म्याच चाहिँ तपाईँको भएको थियो सिबिटार जिएसएसवाइएस र टुङ टिएफसी। त्यसमा चाहिँ तपाईँको सिबिटारले टुङलाई 2 जिते तपाईँको हजुर। त्यसमा चाहिँ तपाईँको फर्स्ट म्याचमा गेम ठिकैकै भयो तपाईँको अहिले भर्खर नयाँ खेल्ने केटीहरूले र त्यसमा चाहिँ प्लेयर अफ द म्याच चाहिँ तपाईँको अनिसा तामाङ सिबिटारको जिएसएसवाइएसको बाट चुनियो। दोस्रो म्याच चाहिँ तपाईँको बुङकुलुङ र तपाईँको बगैँचा टार भन्ने यहाँ तलको रहेछ र एकदमै खेल्ने केटीहरू निकै अलिकति राम्रै रहेछ। त्यसमा गेम निकै राम्रोसँगले भयो जसमा कि बुङकुलुङले 2-3 जित्यो तपाईँको। यसमा तपाईँको प्लेयर अफ द म्याच चाहिँ अंशु राई भयो तपाईँको बगैँचा टारको। अब तपाईँको यो हाम्रो जुन चाहिँ लास्ट म्याच रहेको छ थर्ड म्याच त्यो चाहिँ कटलेरी सिएससी र तिनधारिया टिएसए छ माझ हुनेछ अब तपाईँको। र यो जुन चाहिँ तपाईँको फुटबल म्याच रहेको छ महिलाको है हजुर, यसको फाइनल चाहिँ कहिले रहेको? यो चाहिँ फाइनल चाहिँ हामीले तपाईँको 19 दिन सन्डेको दिन 19 सेप्टेम्बरको दिन राखेको छौँ। जम्मा तपाईँहरूको टिम चाहिँ कतिवटा जम्मा हाम्रो चाहिँ तपाईँको 17 टिमले चाहिँ अंशग्रहण गरेको थियो।